चलचित्रमा राय समलसँगै पल शाह पनि हुनुहुन्छ अहिलेको हैन अब पल शाहको जोडी गुण त तपाई हुन सक्नुहुन्छ थाहा त छैन हैन अब पल शाहको जोडी यदि पछि गएर तपाई पल शाहको जोडीको रूपमा हुनु भयो भने थाहा पाउनु भयो भने त्यतिबेला कस्तो महसुस हुन्छ होला तपाईलाई त्यो obviously एकदमै खुसी लाग्छ किनभने वा एकदमै राम्रो एक्टर हो र एज अ ह्युमन बीइङ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ म त खुसी हुन्छु तपाईलाई मन पर्ने नायक चाहिँ को अहिलेको मलाई त्यस्तो मन पर्ने नपर्ने भनेको साच्चै कोही नै छैन लाइक सबैजना मन पर्छ मलाई अनि जस्तो सेकेन्ड गर्दिनु अरू कतिको अफर आएको छ तपाईँलाई अघि भर्खर पनि मेरो फर्स्ट टेकमा कल आएको थियो अनि आइरहेछ मुस्कान वाग्ले र आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ स्वागत छ के छ हालखबर सबै ठिक छ हजुरको मेरो पनि ठिक छ आज यो सुटिङमा हुनुहुन्छ तपाईँ होइन यो गेटअपमा यो एकदमै हट अवतारमा तपाईँ देखा पर्नुभएको छ कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ गाह्रो पनि भइरहेछ तर परिश्रम गरेपछि मात्र फल पाइन्छ त्यही भएर हामी मेहनत गरिरहेका छौँ तपाईँको यो पहिलो त होइन होला योभन्दा अगाडि पनि सुटिङ त गर्नुभएको थियो कुनमा गर्नुभएको थियो दर्शकहरूलाई अलिकति जानकारी मैले चाहिँ योभन्दा अगाडि डकुमेन्ट्री पनि गरेको थिएँ बाल कलाकारको रूपमा र अहिले यो म्युजिक भिडियो चाहिँ मेरो सेकेन्ड हो अनि योभन्दा पहिला चाहिँ मैले तिमीसँग मन साटेँ भन्ने भिडियो गरेको थिएँ निशान भट्टराई जी र अस्मिता अधिकारीजीको को हुनुहुन्छ त्यसमा मोडल चाहिँ मेरो निक्लो सरियाल ए आज नै जो हुनुहुन्छ उहाँ नै हजुर अनि म मैले गरेको थिएँ अनि यसमा चाहिँ हामी चारजना छौँ करियरमा चाहिँ मेरो इन्ट्रेस्ट पहिल्यैदेखि हो र अहिले चाहिँ अब मैले सुरुवाती क्षणमा छु अहिले चाहिँ म तपाईँको परिवारमा कोही हुनुहुन्छ कलाकारिता क्षेत्रमा कलाकारिता क्षेत्रमा चाहिँ हुनुहुन्न तर मेरो बाबा चाहिँ फोटो जर्नलिस्ट हो उहाँ पनि उहाँ नि प्रेसकै हो त्यही भएर सपोर्ट चाहिँ छ तपाईँलाई अब यो म्युजिक भिडियो खेल्नुभयो होइन चलचित्रमा पनि खेल्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ राजेश हमालको अब फेरि नयाँ कमब्याक हुँदैछ सत्यम भन्ने चलचित्रबाट त्यो चलचित्रमा तपाईँ पनि हुनुहुन्छ होइन त्यसमा चाहिँ कसरी आबद्ध हुनुभयो त्यसमा चाहिँ मलाई एकजना सरले चाहिँ अडिसन्स हुँदैछ तिमी पनि आऊ भनेर इन्फर्मेसन दिनुभयो अनि त्यसपछि मैले अडिसनमा ल लेट्स गिभ अ ट्राई भनेर चाहिँ म गएको हो त्यहाँ धेरै लगभग 1000-2000 नै अडिसन दिन आउनुभएको थियो र त्यसमा चाहिँ म सहभागिता हुन पाएँ अनि त्यही हो कस्तो हुँदो रहेछ त्यहाँ अडिसन दिँदाखेरि के कस्तो हुँदो रहेछ के गर्न लाउनु हुँदो रहेछ अडिसन्समा चाहिँ सिनहरू दिनुहुन्छ कन्डिसन्सहरू दिनुहुन्छ अनि त्यसमा चाहिँ आफूले आफ्नो कला प्रस्तुत गर्ने हो अनि त्यही हो सत्यम चलचित्रमा राय समालको कमब्याक चलचित्र हो होइन थाहा छ होला तपाईँलाई त्यसमा चाहिँ के छ तपाईँको भूमिकाको बारेमा केही आएको छ त्यस्तो भूमिकाको बारेमा चाहिँ अहिले खुलाउन मिल्दैन तर जे होस् म पनि त्यो टिमको मेम्बर हुन पाएको छु र म एकदमै खुसी छु त्यो चलचित्रमा तपाईँ मात्र नायिका हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ त्यो चाहिँ मलाई नि एक्ज्याक्टली थाहा छैन सायद हुनुहुन्छ होला किनभने ठुलो टिम छ अनि एक्टरहरू नै 3 जना हुनुहुन्छ त्यही भएर अब एक्ट्रेसहरू पनि हुनुहुन्छ होला